ताली बजाएर गौरी नाराका साथ स्वागत गरिदिनुका लागि मञ्चको अगाडि रहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई, सहभागी दाजुभाइहरूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वागत गरिदिनुका लागि ताली बजाएर हार्दिक अनुरोध गर्न चाहन्छु। का लागि ताली बजाएर स्वागत गरिदिनुका लागि र कार्यक्रमका अध्यक्षज्यूबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि पुष्पगुच्छले स्वागत गर्दै उहाँहरूलाई हार्दिक बधाई र शुभकामना। हाम्रो मनमा छलकपट हुनु हुँदैन। देशप्रति इमान्दारिता हुनुपर्छ, जनताप्रति इमान्दारिता हुनुपर्छ, विकासप्रति इमान्दारिता हुनुपर्छ, देशमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा इमान्दार हुनुपर्दछ र सबैले योगदान गर्नुपर्दछ। राष्ट्रिय एकता कायम गर्ने कुरामा, देशलाई एकजुट बनाएर लाने कुरामा एकताबद्ध हुनुपर्दछ। हतियार उठाइरहेका, व्यवस्थाको विरोध गरिरहेका विप्लव समूहका नेता विप्लवले सरकारसँग वार्ता गर्छौं, हामी वार्ता गरेर समाधानमा जान्छौं भनेर वक्तव्य निकालेछन्। कतिपयलाई आतंक छ, विप्लवलाई प्रयोग गरौँला कि भनेको त वार्ता गरेर समस्या समाधान गर्छु पो भन्न थाले। यो त देश त साँच्चै हरेक हिसाबले अगाडि बढ्छै क्या हो? पृथकतावादको कुरा गरिरहेको सीके राउत पृथकतावाद छोडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भने केहीलाई छटपटी भएको छ। यस्तो डाँडो त आकर्षक गन्तव्य बनिसक्यो भने अन्त के भइराख्या होला? देश अगाडि बढिराखेको छ, मान्छेलाई पीर परिराखेको छ। या त केपी ओलीको नेतृत्वमा काम त हुने भयो, काम बेसरी भयो भने उसलाई कसरी पराजित गर्ने? पराजित गर्नै नसकिने गरी काम गर्यो भने त जनताले जस दिने भए त्यसमा मान्छेहरूलाई पीर छ। काम भएकोमा खुसी होइन, काम भयो त्यसकारण लोकप्रिय हुन्छ क्या हो? काम भयो पराजित गर्न नसकिने गरी अगाडि बढ्छ क्या हो? मलाई लोकप्रियताको लोभ होइन, मैले लोकप्रियताका लागि काम गर्ने होइन। म यस इन्द्रदहमा आएर, कालु पाण्डेको समाधिस्थलमा आएर यहाँका विकासका लागि काम गरेको। तपाईहरुले राम्रो भनिदिनुस् भनेर होइन, भन्नुस् नभन्नुस् जेसुकै गर्नुस्, तर यहाँको विकास हुनु पर्यो। मेरो उद्देश्य यहाँको विकास हो। कसले राम्रो भन्छ कसले राम्रो भन्दैन मेरो सरकारको विषय होइन, तर यहाँको विकास हुनु पर्यो। यहाँका भत्किएका मन्दिरहरू जीर्णोद्धार हुनु पर्यो, यहाँका सत्तलहरू जीर्णोद्धार हुनु पर्यो, यहाँको पोखरी जीर्णोद्धार हुनु पर्यो। मेरो काम त्यो हो। पाण्डे काजीहरू, म आएर कालु पाण्डेको समाधिस्थलमा जब मैले पुष्पार्पण गरेँ, त्यहाँ मैले माल्यार्पण गरेँ, त्यहाँ मैले श्रद्धा सुमन अर्पण गरेँ। त्यसपछि उहाँहरूमा पनि एउटा वंशको हैसियतले उत्साह बढ्यो। उहाँहरूले आफ्ना खर्चमा थुप्रो काम गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। पुर्खाहरूप्रति, पितृहरूप्रति बाबुसम्मको श्राद्ध गर्छ मान्छेले, हजुरबाउको भएपछि छोडिदिन्छ। तर उहाँहरूले धेरै पुस्ता अगाडिको जिजु बाजेको श्राद्ध गर्नुभएको छ, बडा शानदार ढङ्गले। श्राद्ध गर्ने तरिका यो हो, पितृ तार्ने तरिका यो हो। उहाँहरूले यो काम गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। त उहाँहरूमा पनि एउटा उत्साह जागेको छ। हामी सबैका उत्साहहरू मिलेर यो ठाउँको विकास भएको छ। यस ठाउँको विकासलाई अगाडि बढाउँ। सकेँ भने अर्को वर्ष पनि म भ्याएँ भने फेरि अर्को वर्ष पनि यस दिन आउँछु। यदि कथम कदाचित म आउन भ्याइनँ भने पनि यो महोत्सव फागुन 9 गते निरन्तर रहनेछ, निरन्तर रहोस्।
शुभकामना भन्न चाहन्छु। यो ठाउँको विकास हुँदै जाओस्, यहाँका जनताले सुख पाउँदै जाउन्, यहाँ विद्यालय अस्पताल आदिका सुविधा, यहाँ पर्यटकीय गन्तव्यका हिसाबले मानिसहरूलाई खाने बस्ने आदि सुविधा, आराम गर्ने सुविधा जस्ता कुराहरू उपलब्ध हुने गरी यसलाई विकास गर्न सकौँ र यो ठाउँ एउटा विश्वमा परिचित हुने गरीको ठाउँ, एउटा इन्टरनेसनल डेस्टिनेसनकै रूपमा यो ठाउँ आओस् भन्ने मेरो शुभकामना। नुन पानीले गार्गेल गरिदियो, तातो तातो पानीले गार्गेल गरिदिएपछि खतम। त्यसरी हाम्रो देशको नागरिक जोगियो। मान्छेहरूले मजाक उडाए। अहिले दुनियाँमा बेसारको खेती बढेको छ, बेसारको व्यापार बढेको छ, बेसारको भाउ बढेको छ र हाम्रो भान्सा, हाम्रो देशमा त भान्सा सबभन्दा ठुलो अस्पताल हो। त्यसकारण भान्सामा विष होइन, भान्सामा औषधि छ। हामीले औषधिको प्रयोग गर्नुपर्छ। हाम्रो खाना औषधिमय छ, हाम्रा मरमसलाहरू औषधिमय छ, एन्टिबायोटिक छन्, ट्याब्लेट खाइरहनु पर्दैन। हामीले कुलत नलिउँ। कुलत नलिएपछि जान खान छोडिदियो भने लिभर खराबै हुँदैन। अब कसैको संस्कृति छ भने अलिकति एउटा अन्डा र सुक्या माछो अनिखेरि अलिकति पालामा लिनै पर्ने बाध्यता छ भने संस्कृति मान्न यसो लिए चाहिँ गरेर खान चाहिँ धेरै नखानु राम्रो हुन्छ। सिगरेट किन खाने? कुनै फाइदै नभएको कुरो, कलेजो फुक्स मात्रै खराब गर्ने कुरो, खोकी मात्रै लगाउने, निमोनिया मात्रै बोलाउने कुरा किन खानु? त्यो जाबो चुरोटले कत्रो हेप्या भन्नुहोस् त, आफैले टिपेर मुखमा लान लगाउँछ हामीलाई। त्यसले भने टेर्ने, आफै आएर त पस्न सक्दैन नि त्यो हाम्रा मुखमा, अनि हामीलाई नै टिपेर हाम्रा मुखमा लान लगाउने त्यसले। अब उपरान्त त्यसलाई हाम्रा मुखतिर नलाने, सजिलो। ल त हाम्रो फोक्सो खराब गरोस् त, कसरी गर्छ? नमान्ने, नटेर्ने, त्यसको तलतल सलतल बानी गर्दै गएपछि तलतल हुन्छ, कम खाँदै गएपछि कम तलतल, छोडिदिएपछि तलतलै खत्तम। त्यसकारण हामीले हाम्रो जीवनलाई पहिले निरोगी राख्नु पर्यो, स्वस्थ राख्नु पर्यो, औषधिमय खानेकुरा खानु पर्यो। हाम्रो सभ्यता नै त्यस्तो छ। जति बेर हामी खाना पर्छ त्यति बेर चट्ट अलिकति भात पकाउँछौँ, अलिकति तरकारी पकाउँछौँ, अलिकति दाल यसो गरौँला, चिटिक्क अचार बनाउँला, टमाटरको, पुदिनाको, के को अचार बनाउँछौँ। त्यो सबै औषधिमय छ। खाना पनि मिठो, चटनीले औषधिको काम पनि गर्छ। हाम्रो खाना त्यस्तो छ। त्यसकारण हामी स्वस्थ रहन सक्छौँ र म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी स्वस्थ रह्यौँ भने हामीलाई देश बनाउन सजिलो हुन्छ। औषधि उपचारमा कम खर्च हुन्छ। औषधि उपचार भइहाल्यो भने अब पिर गर्नुपर्ने अवस्था छैन। हामीले ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको ज्येष्ठ नागरिक स्वास्थ्य बिमाको व्यवस्था गरेका छौँ। अरू स्वास्थ्य बिमामा लाखौँ नागरिकहरू सरिक भइसक्नु भएको छ। अनि अहिले तपाईँहरूले देख्नुभएको छ किन धनी देश जस्तो अरू धनी देश पनि आँट गर्दैनन्। त्यसरी हामीले घोषणा गरेका छौँ, हामी हरेक हाम्रा नागरिकहरूलाई कोभिड-19 का विरुद्धको भ्याक्सिन निःशुल्क लगाउँछौँ। हरेक नागरिकलाई निःशुल्क लगाउँछौँ। हाम्रो देश धनी छैन, तर मन धनी छ, आँट ठुलो छ। त्यसकारण हामी त्यो गर्छौँ। एकै दिन हामीले 309वटा अस्पताल एकै दिन हामीले देशभरि शिलान्यास गर्यौँ। अरू देशहरूले त्यस्तो गर्न सक्दैन। हाम्रो देश सानो होला, कमजोर होला, तर पनि हामी त्यो गर्छौँ। अब हाम्रो विकासको गति एवं रीतले तीव्र ढङ्गले अगाडि बढ्छ। तपाईँहरू ढुक्क हुनुहोस्। अरू मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। अब हामी चुनावतर्फ जाँदैछौँ। वैशाख 27, वैशाख 17 र 27 2 दिन 2 चरणमा चुनाव हुन्छ।
यस प्रदेशमा 27 गते चुनाव हुन्छ। प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश र ती प्रदेशका 40वटा जिल्लामा वैशाख 17 गते चुनाव हुन्छ। अरू 3वटा प्रदेश र त्यहाँका 37वटा जिल्लामा वैशाख 27 गते निर्वाचन हुन्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु त्यस अभियानमा जुट्नुहोस्। परिस्थिति कहिले कहिले उतार चढाव आउँछ, तर हाम्रा सोचहरू राम्रा छन् भने अघि साना नानीहरूले गाएको गीत जस्तै म मगरकी छोरी, म नेपालीकी छोरी, म गोर्खालीकी छोरी, छैन मनमा छल कपट, सबै बाँकी रहेका अङ्ग्रेजहरू भागिसकेका थिए। त्यसरी चिसापानी गढी तोपको मोरीमा लड्दै गएर जित्या थिए, पूर्वदेखि पश्चिमसम्म। यो गौरवपूर्ण इतिहासबाट बनेको देश। हामी ती वीरहरूलाई सम्झिरहेका छौँ। तत्सम्बन्धमा साथीहरूले केही कुराहरू राख्नु भएको छ, मेरो ध्यान गएको छ त्यसमा। काजी कालु पाँडेको समाधिस्थलको केही जमिन सरकारले लिइदिनु पर्यो र त्यसलाई एउटा स्मृति स्थलको रूपमा फरक ढङ्गले विकास गर्नु पर्यो भनेर भन्नुभएको छ। यसमा मेरो ध्यान गएको छ। अरू विकासका कुराहरूमा साथीहरूले प्रश्नहरू उठाउनु भएको छ, मेरो ध्यान गएको छ। हामी हाम्रा हरेक ठाउँहरूलाई, हरेक भूभागहरूलाई अनेक ढङ्गले विकास गर्न सक्दछ। कोही सुन्दरताको हिसाबले, कोही इतिहासको हिसाबले, कोही धार्मिकताको हिसाबले, कोही एकीकरणसँग जोडिएर, कोही पौराणिक इतिहाससँग जोडिएर, कोही धार्मिकतासँग जोडिएर, कोही अरू कुरासँग जोडिएर हाम्रा विभिन्न स्थलहरू अत्यन्तै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण, र तिनीहरूको विकास गर्न सकिन्छ, विकास गर्नुपर्छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यस ठाउँमा जति विकास भएको छ, यी 3 वर्षहरूमा जति विकास भएको छ यहाँहरूले देख्नुभएको छ आफैले। कस्तो थियो यो ठाउँ, के भइरहेको, अरू ठाउँहरू के भइरहेको छ। यहीँ तलबाट सुरुङ मार्ग अघि मेयर साहबले राखिसक्नु भएको छ। यहीँ तल हामीले सुरुङ मार्गको सुरुवात गर्दैछौँ। वर्ष, 1.5 वर्ष, 2 वर्ष लाग्ला। त्यसपछि हामी डाँडा काँडा घुमेर गाडी होइन, यहाँबाट 9 फुत्त निस्किन्छ गाडी एकैचोटि, थानकोटबाट 9 पहिली हामी अब सुरुङ युगमा प्रवेश गऱ्यौँ भन्दा मान्छेले उडाए। अहिले हाम्रो कोशी र गण्डकीमा स्टिमरहरू चलाएर सुनसरीबाट भोजपुर 11 मिनटमा पुगिन्छ अहिले, जबकि 11 घन्टा लाग्थ्यो। डाँडा जाँदा खतरा हुन्थ्यो। अहिले स्टिमरमा 11 मिनटमा भोजपुर पुगिन्छ। त्यो खाली नदीहरूलाई पनि हामीले प्रयोग गर्न सक्छौँ, समुद्रलाई पनि प्रयोग गर्न सक्छौँ, हामी जहाज किनेर समुद्रमा चलाउन सक्छौँ। धेरै मान्छेहरूले त्यसबेला मैले त्यसो भन्दाखेरि मजाक उडाए, तर त्यो सम्भव छ। अहिले पर्यटकहरूको घुइँचो छ नारायणीमा स्टिमर चढ्नेहरूको। सानो जहाज हो स्टिमर, त्यो चढ्नेहरूको घुइँचो छ। तपाईँहरू पनि नारायणघाट पुग्नुभयो भने या धरानतिर पुग्नुभयो भने एकपल्ट स्टिमर चढेर आउनु होला नेपालमै, हाम्रा खोलाहरूमा। आधी घन्टामा भोजपुर पुगिओरिकन 1 कप चिया खाएर फर्किनु होला सुनसरी। त्यो भइराखेको छ हाम्रै देशमा। अघि नै साथीहरूले भनिसक्नुभयो, तुहिनहरू विस्थापित भए, बाटाहरू धेरै विकास भएका छन्, पुलहरू धेरै विकास भएका छन्, सडक पुल, झोलङ्गी पुलहरू। अब नेपाल दुर्गम लगभग नरहने स्थितिमा पुगेको छ। केही पहाडका अति दुर्गम ठाउँहरू मात्रै दुर्गम भनिने अवस्थामा छन्। त्यसको दुर्गमता पनि हामी सिद्ध्याउँछौँ।
एक ठाउँ मात्रै होइन, एउटा भूभाग मात्रै होइन, यहाँ मात्रै होइन, इन्द्र सरोवरको कुरा मात्रै होइन, काजी कालु पाँडेको समाधिस्थलको कुरा मात्रै होइन, हाम्रै सोचहरू हुन् जसले विकासको एउटा लहर ल्याएको छ। कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण हामीले भन्यौँ, त्यो व्यापक रूपमा अहिले हाम्रा युवाहरू कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण र ठुलो मात्रामा कुनै पनि कृषि उत्पादन गर्ने र त्यसलाई अन्तर्राष्ट्रिय बजारमा पठाउने ती कुराहरूमा लागिरहेका छन्। अथवा देशको मुहार फेरिँदै गएको छ। यो 3 वर्षमा तपाईहरुले अनुभव गरेको हुनुपर्छ। यस 3 वर्षमा, अरु 3 वर्षमा धेरै फरक पर्नेछ। अब 2 वर्षभित्र हामी नेपाललाई अविकसित देशबाट, अल्प विकसित देशबाट विकासशील देशमा रूपान्तरण गर्दैछौँ, स्तरोन्नति गर्दैछौँ। अहिले हाम्रा बालबालिकाहरू स्कुल नजाने बालबालिका पाइँदैन। आमा बाबुहरूमा, अभिभावकहरूमा त्यो चेतना बढेको छ। सरकारले छोराछोरी पढाउनका लागि धेरै बोझ बिहोर्नु नपर्ने गरी शुल्क मिना गरेको छ, अरू सुविधाहरू दिएको छ र पुस्तकहरू, कापी कलम बालबालिकालाई उपलब्ध गराएको छ र उस्तै ठाउँहरूमा दिवा खाना भनेर हामीले खाजाको प्रबन्ध पनि गरेका छौँ। त्यसरी शिक्षामा जोड दिएका छौँ। स्वास्थ्यमा अचानक कोभिड आयो, हाम्रो समाजलाई, हाम्रो जनजीवनलाई, हाम्रो अर्थतन्त्रलाई, हाम्रा विकास निर्माणका प्रयासहरूलाई अलिकति धक्का दियो। तर कोभिड-19 को प्रभाव हाम्रो देशमा अन्त दुनियाँको धेरै देशहरूभन्दा कम परेको छ। बलिया विकसित समृद्ध देशहरूभन्दा कम परेको छ। किनभने हामीले नागरिकलाई सचेत बनायौं, नागरिकलाई सजग बनायौं, मास्क लगाऊ भन्यौं, दूरी, सामाजिक दूरी कायम राख भन्यौं, साबन पानीले हात धोऊ भन्यौं, सरसफाइमा ध्यान देऊ भन्यौं, अनुहार नाकमुखमा हात नलैजाऊ भन्यौं, अनेक कुराहरू भन्यौं। बेलुका सुत्ने बेलामा अलिकति बेसार पानी खाऊ भन्यौं। सुत्न भन्दा अगाडि नुन पानीले गार्गिल गर भन्यौं, नाक सफा गर भन्यौं। अलिकति मनतातो पानीले नाक सफा गर्यो भने, नुन पानीले गार्गल गर्यो भने, सुत्ने बेलामा बेसार पानी खायो भने, बिहानै उठेर अलिकति ज्वानो सुहानोको पानी खायो भने कोभिड आइरहन्छ फेरि गइरहन्छ, कोभिड आइरहन्छ फेरि गइरहन्छ। पस्छ नाकमा, सफा गरिदिएपछि भागिहाल्छ। मन्दिरहरू भत्किएका थिए। त्यस ठाउँमा यी 5 वर्षका बीचमा हामी कालोपत्रे बाटोबाट सजिलैसँग गाडीमा आज यहाँ आयौं। पहिलोपल्ट आउँदा त्यो सम्भावना थिएन, बडो मुस्किलले आएका थियौँ हामी। अहिले यो उत्तर दक्षिणको ठाडो बाटो पनि, यो पनि धेरै सुधार भएको छ। पूर्वको बाटो सुधार भएको छ, अरू बाटाहरू सुधार हुँदैछन्, प्रगति भएको छ। यसबीचमा भूकम्पबाट क्षतिग्रस्त भएका इन्द्रायणी मन्दिर, इन्द्रदह वा इन्द्र सरोवर, सत्तलहरू पुनर्निर्मित भएका छन्। यहाँ मनोकामना मन्दिर पुनर्निर्माण भएको छ। काजी कालु पाँडेको पूर्ण कदको शालिग स्थापना भएको छ। भ्यू टावर बनेको छ। गढी किल्लाहरूको संरक्षण भएको छ र यहाँका जनतामा विकास सम्बन्धी एउटा जागरण, अभिरुचि र प्रयासको एउटा सिलसिला अभियान नै सुरु भएको छ। यस सफलताका लागि म सबभन्दा पहिले त यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई
यहाँका जनप्रतिनिधिहरूलाई, यहाँका राजनीतिक पार्टी र तिनका अगुवाहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसका प्रयासले यो ठाउँ यसरी विकसित हुन सकेको छ। पुरातत्व विभाग र पुरातत्व विभागलाई काम गर्न सहयोग पुर्याउने स्थानीय जनप्रतिनिधिहरू र सरकारका सम्बन्धित मन्त्रालय र विभागहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो इन्द्र सरोवर, इन्द्र इन्द्रायणी मन्दिर, यी ठाउँहरू, यी सत्तलहरू जति पुराना छन्, धेरै 100 वर्ष अगाडिका अथवा 400-500 वर्ष अगाडि का मन्दिरहरू, यी ऐतिहासिक, पुरातात्विक, धार्मिक महत्त्वका स्थलहरू, तर यी स्थलहरू ओझेलमा परेका थिए। हामीले हाम्रो देशलाई चिन्नु पर्दछ, हाम्रा ठाउँहरूलाई चिन्नु पर्दछ, ती ठाउँको इतिहास बताउनु पर्दछ, त्यसको महत्त्व बताउनु पर्दछ। यहाँ धेरै प्रकारका महत्त्वका कुराहरू छन्। धार्मिक महत्त्वका कुरा छन्, पुरातात्विक महत्त्वका कुरा छन्, हाम्रो कला र संस्कृतिको इतिहासको कुरा छ, हाम्रो दर्शन, समाज, हाम्रा विश्वासहरूसँग सम्बन्धित छ र हाम्रो इतिहाससँग यी ठाउँहरू सम्बन्धित छन्। एकीकरणको सन्दर्भमा आफ्नो ज्यान आहुति दिने कालु पाँडेको समाधिस्थल छ। त्यति मात्रै छैन, लड्नका लागि बनाइएका गढी र किल्लाहरू पनि यहाँ छन्, अथवा यहाँका गढी र किल्लाहरूबाट एकीकरणको अभियानलाई अगाडि बढाइएको थियो। त्यसर्थ पनि यो ठाउँ महत्त्वपूर्ण छ। प्राकृतिक हिसाबले अल्गो ठाउँ, गर्मी नहुने, पङ्खा नचाहिने, धेरै जाडो पनि हुँदैन, यो कुनै लेक होइन, अत्यन्त सुन्दर मौसम, जहाँ सिजनमा ढकमक्क गुराँस फुल्छ, डाँडै रातो बनाउँछ। अझै यस डाँडालाई रातै बनाउने गुराँस लगाउन बाँकी छ। यहाँ यो ठाउँ भविष्यमा अहिले नै 100 गन्तव्यभित्र यो ठाउँ परिसकेको छ। 100 गन्तव्य नेपालमा जानै पर्ने, हेर्नै पर्ने ठाउँहरूमध्ये, भ्रमण गर्नै पर्ने ऐतिहासिक ठाउँहरूमध्ये यहाँ मैले अघि नै भने योगेन्द्र मल्लको समयका, योग नरेन्द्र मल्लका समयका पुरातात्विक मन्दिरहरू छन्, इन्द्र इन्द्रायणी मन्दिरहरू छन्। र यसको विशेषता के छ भने हात्तीमा सवार भएका इन्द्र र इन्द्रायणी, जस्तो हाम्रो मान्यता अनुसार देवराज इन्द्र ऐरावत हात्तीमा सवार हुन्छन्। देवराज इन्द्र ऐरावत हात्तीमा सवार हुन्छन्, यो बढी प्रचलित कुरा हो। तर इन्द्रायणी पनि साथै लिएर हिँडेको, इन्द्र अलिक अप्सरा लिएर हिँड्न रुचाउँथे, तर यहाँ चाहिँ इन्द्रायणी नै लिएर हिँडेको देखियो। हात्तीमाथि एउटा त इन्द्रायणी लिएर हिँडेको, त्यसमाथि हात्ती ऐरावत हात्तीमाथि चढेको। यस्तो शालिक अरूतिर सायद पाइँदैन, यहीँ मात्रै हो। इन्द्रले इन्द्रायणी पनि सँगै लिएर हिँडेको ठाउँ भएको हुनाले म पनि हरेक वर्ष श्रीमतीसँगै लिएर आउँछु।
भनाइ अनुसार इन्द्र इन्द्रायणी लिएर यहाँ हात्ती चढेर आउँदा उकालो निकै मुस्किल पर्यो होला हात्तीलाई। तर त्यस बेला आएर पनि ढकमक्क गुराँस फुलेको बेला गुराँसको फुल टिपेर इन्द्रायणीलाई दिया थिए भन्ने सुनिन्छ। यो परम्परा किन कायम नराख्ने पाएसम्म? त्यसकारण यो गुराँसको डाँडो यसपल्ट अलिकति छिटै गुराँस चाहिँ दिएछ, नत्र ढकमक्क गुराँस हुन्थ्यो। यसपल्ट अलिक गुराँस कम देखियो। तर हामीले फेरि गुराँसलाई बढाउनु पर्छ र अलिकति सुक्खा भयो भने अलिक छिटै सिद्धिन्छ। अलिकति यसलाई सिँचाइको प्रबन्ध गरेपछि अलिक पछिसम्म गुराँस फुल्छ। त्यसको पनि हामी प्राकृतिक ढङ्गले पनि उपचार गरौँला, ट्रिटमेन्ट गरौँला। यस ठाउँ यो ठाउँ मैले भनिरहनु पर्दैन। यो नेपाल भनेर हामी जो आज भनिरहेका छौँ त्यो नेपाल परापूर्व कालमा पनि नेपाल थियो। सत्रौं 18औं शताब्दीको सुरुको एउटा नक्सा मैले हेरेको थिएँ। त्यसमा भारतका थुप्रै स्वतन्त्र राज्यहरू, महाराष्ट्रका रजौटाहरू, अरू विभिन्न रजौटाहरू, पन्जाबका रजौटाहरू, बङ्गालका रजौटाहरू, अरूतिर ग्वालियर र अरू ठाउँका रजौटाहरू, थुप्रो रजौटाहरूका राज्यहरू, ससाना राज्यहरू, टुक्रे राज्यहरू देखिन्छ। तर भारत भन्ने देश थिएन। तर नेपाल चाहिँ त्यति बेलाको नक्सामा पनि नेपाल देखिन्छ। त्यस बेलाको नक्सामा पनि नेपाल देखिन्छ। ब्रिटिस आइसकेपछि पछि, धेरै पछि मात्रै उनीहरूले सिन्धु नदी भन्न नजानेर, उनीहरूको जिब्राले सिन्धु भन्न नजानेर इन्डु भने। इन्डु भन्दा पूर्वको इस्ट अफ इन्डु, सिन्धु भन्दा पूर्वको जमिन इस्ट अफ इन्डु गर्दै गर्दै उनीहरूले इस्ट इन्डिया कम्पनी खोले। इन्डु भन्ने ठाउँलाई सिन्धुबाट इन्डु भयो, इन्डुबाट इन्डिया बनाए अनि इस्ट इन्डिया कम्पनी भने। एउटा भाषा बोल्ने मान्छेले अर्को भाषाको उच्चारण राम्ररी गर्न जान्दैन। हामीले अङ्ग्रेजी बोल्दाखेरि अङ्ग्रेजले जस्तै बोल्दैनौँ। अङ्ग्रेजले नेपाली राम्रै पढ्दा पनि उनीहरूले हाम्रो जस्तै नेपाली बोल्दैन, अनौठो ढङ्गले बोल्छन् अनि हामीलाई मिठो लाग्छ, गजब अनौठोसँग बोले भनेर। यो त्यति पुरानो देश हो। तर बीचमा पूर्वतिर अनेक राजा रजौटाहरू र पश्चिमतिर गण्डकीतिर 22वटा राज्य र त्योभन्दा पश्चिम कर्णाली, महाकाली आदितिर 24वटा राज्य। त्यस्तो स्थितिमा एउटा एकीकरणको अभियान थालियो। एकीकरणका किल्लाहरू थुप्रो ठाउँमा छन्। हाम्रो योभन्दा पल्लापट्टि पर्छ नुवाकोटमा। त्यसको दुईटा महत्त्व छ। चिम्टेश्वर भन्ने डाँडा छ, त्यहाँ चिम्टेश्वर महादेवको मन्दिर पनि छ। उहिले यो द्वापर युग त्रेता युगभन्दा अगाडिको कुरो। शिवले त्यहाँ डाँडामा पुगेपछि चिम्टा गाडेको ठाउँ हुनाले त्यस ठाउँलाई चिम्टेश्वर भन्छन् र त्यो डाँडो चिम्टेश्वर महादेवको मन्दिर भएर चिम्टेश्वरको रूपमा चिनिन्छ। पहिलो किल्ला पृथ्वीनारायण शाहले नुवाकोटबाट जब राज्य विस्तार गर्न थाले त्यो चिम्टेश्वर डाँडाबाट पहिलो किल्ला बनाएर सुरु गरेका थिए। त्यसपछि काठमाडौँ उपत्यका यो पल्लो डाँडो चन्द्रगिरीमा जुगामा ताउ लगाएको त हामीलाई सबै थाहै छ। त्यसपछि यस डाँडामा रहेका किल्लाहरू, गढीहरू यहाँ छँदैछ। देश एकीकरण गर्ने क्रममा नै
कालु पाँडे, जसको वास्तविक नाम त कालु पाँडे होइन, पाँडेकाजीलाई थाहा होला, वंशीधर पाँडे हो। वंशीधर पाँडेका पिता भीमराज पाँडे, भीमराज पाँडेका पिता नै त्योभन्दा उहाँका हजुरबा जब गोर्खामा शाहवंशको राज्य सुरु भयो, गोर्खामा शाहवंशको राज्य द्रव्य शाहले स्थापना गरे। द्रव्य शाहकै समयमा कालु पाँडेका जेजुबाजे त्यहाँ मन्त्रीको हैसियतमा, मन्त्रीको पदमा काम गर्थे। त्यसपछि पृथ्वीनारायण शाहका हजुरबाउ पृथ्वीपति शाह, उनका समयमा कालु पाँडेका बुबा मन्त्री वा काजी कै पदमा थिए र त्यस बेला पनि काजी भीमराज पाँडे। त्यसपछि एकीकरणको अभियान जब थालियो, कालु पाँडेले कलिलै उमेरमा, त्यसको 20 वर्षको उमेरदेखि राजकाजमा अगाडि बढेका कालु पाँडे हुन त उनले 44 वर्षको उमेरमा नै मारिनु पर्यो। मारिनु परे पनि, जीवन दिनु परे पनि एकीकरणको अभियानलाई, देशलाई एकीकृत गर्ने र मजबुत राष्ट्र बनाउने, ताकि फिरिङ्गीहरूले यस देशलाई कब्जा गर्न नसकुन् र यस देशलाई मजबुत राखौँ। एउटा कुरातर्फ मैले लगातार ध्यान आकर्षण गरिरहेको छु। शाहवंशीय शासनकाल लामो समय चल्यो, त्यसकारण शाहवंशीय शासनकालमा पृथ्वीनारायण शाहका यस्तो औँलो ठडाएका थुप्रो शालिग बने देशभरि एकीकरणका नायक भनेर। तर पृथ्वीनारायण शाह त दरबारमा बसेर आदेश गर्ने हुन्, लडाईँको मैदानमा गर्दन दिने त कालु पाँडे जस्ता जनताका छोराहरू नै थिए नि, राजा होइन। पाँडेहरू, बस्नेतहरू, थापाहरू को योगदान र अरू आम जनताको लडाईँको मैदानमा गरेको योगदान। विजयनगरजीले सुका मोहर दिएर सुरु गरेको हतियार किन्ने फन्ड, त्यो विस्तार हुँदै गयो। कालु पाँडेका 3 भाइ छोरा, 2टी छोरी थिए। तीन भाइ छोरा मध्ये सबभन्दा बढी चिनिएका, यद्यपि जेठा छोरा पनि काजी नै थिए, अरू पनि दरबारसँग सम्बन्धित थिए, तर कान्छो छोरा दामोदर पाँडे उनी सेनापति पनि थिए र त्यस बेला प्रधानमन्त्री भन्ने चलन थिएन, प्रधानमन्त्रीको हैसियतमा पनि थिए र त्यस बेलाका जमानामा मन्त्री र सेनापति तरबार बोकेका हुन्थे र उनीहरू युद्धको मैदानमा हुन्थे। त्यसकारण दामोदर पाँडे, कालु पाँडेका कान्छा छोरा दामोदर पाँडे, उहाँ टिस्टामा गएर 7वटा 9वटा कतिवटा किल्ला टिस्टामा पनि दामोदर पाँडेले बनाएका छन्। कालु पाँडेका कान्छा छोरा टिस्टासम्म पुगेर, तर युद्ध त्यहीँ रोक्नु पर्यो र फर्किनु पर्यो। दामोदर पाँडेले जे होस्, यो एउटा लामो वीरताको, गौरवको इतिहास। हाम्रो राष्ट्र एकजुट बनाउन हाम्रा पूर्वजहरूले असाधारण योगदान गरेका छन्।
असाधारण योगदान। चाहे हामी थापाहरूको कुरा गरौँ या बस्नेतहरूको कुरा गरौँ या अरूको कुरा गरौँ, राणाहरूले पनि राम्रै गरेका हुन्। तर पछि बलभद्र कुँवर आदि, कुँवर सैन्याल ठिकै गरेका थिए, तर जब राणा भएपछि अनि अलिक अहङ्कार चढेपछि आफै शासक हुन खोज्दा द्वैध शासन पनि सुरु भयो र तानाशाही पनि लादियो। तर यसरी लडेका थिए, वंश लडेका थिए। हामी अमरसिंह थापालाई सम्झ्यौँ भने अमरसिंह थापाका 3 पुस्ता एउटै लडाइँका मोर्चामा थिए। 74 वर्षका अमरसिंह थापा तरबार लिएर मैदानमा लडिरहेका थिए। उनका भाइ नयनसिंहका छोरा भीमसेन थापा अर्को मोर्चा सम्हालिरहेका थिए। तिनका छोरा उजिर सिंह थापा जितगढी, जहाँबाट अङ्ग्रेजलाई लखेटिएको थियो बुटवलबाट, उनले अर्को मोर्चा सम्हालेका थिए। त्यसै गरेर भक्ति थापा तोपको मोरीको अगाडि गएर लड्दाखेरि तोप हानेर तोपले उहाँलाई उडाएको थियो। तोपकै मोरीको अगाडि गएका थिए खोज्नका लागि, तर उनले खोज्न पाएन। त्यही कुरा त्यस तत्कालीन हाम्रा जवानहरूले, हाम्रा अफिसरहरूले, जवानहरूले यहाँ चिसापानी गढीमा गरे। कालीबहादुर तोप भन्ने छँदैछ। त्यो कालीबहादुर तोप पड्काइराखेका थियो। हाम्रा जवानहरू मारिरहेका थिए, तर उनीहरू नाङ्गा खुकुरी लिएर गए र छपाछप त्यहाँ विरोधीहरूलाई छप्काएर उनीहरू तोपमाथि चढेर अब कोही छ भन्दाखेरि राख्न चाहन्छु र यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।